तपाईँको परिचय दिनुहोस् न। मेरो नाम वीरेन्द्र कुमार छ, म एमआइटी कलेजको लेक्चरर र सँगै पसल पनि के छ हाम्रो चल्दैछ। यहाँ चाहिँ व्यवसाय पनि गरिरहनु भएको? व्यवसाय पनि गर्दैछौँ हामी, कपडा सम्बन्धी व्यवसाय। कपडा सम्बन्धी व्यापार। अब यो 20 वर्ष पछाडि सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरेको छ, तपाईँलाई कस्तो लागिरहेको छ? यो चुनाव हुने जस्तो पनि देखिन्छ, नहुने जस्तो पनि देखिन्छ? निर्वाचन भएकोमा त राम्रै हुन्छ, तर के भन्छ हामीसँग जुन संविधान संशोधन हुनुपर्ने, जुन हाम्रो के भन्छ मधेसवादी दलले के भन्छ होइन संविधान संशोधनको प्रक्रिया अगाडि बढाएको छ र सँगै सरकारले पनि यसमा के भन्छ हो भनेको छ भने त्यो कुरा यदि के भन्छ हामीसँग यदि सँगै लिएर गयो भने संविधान संशोधनको प्रक्रिया यदि के भन्छ सँगै लिएर गयो भने संविधान के भन्छ तपाईँको संशोधन भएपछि अनि चुनाव सँगै भयो भने के भन्छ होइन देशको लागि र मधेसी जनताको लागि राम्रो हुन्छ भनेर मैले मेरो चाहना। जस्तो राजनीतिक दल र सरकार बिच चाहिँ अब धेरै लामो समयदेखि यो संविधान संशोधनको विषयमा विवाद भइरहेको छ, यो यस किसिमको विवादले भनौँ न अब तपाईँहरू जस्ता व्यवसायीहरूलाई कस्तो असर पुग्छ? जस्तो राजनीतिक अस्थिरताका कारण चाहिँ व्यापार व्यवसायमा पर्ने प्रभावहरू चाहिँ के छन्? प्रभाव त छ महिनाको बन्दले त प्रभाव पारेकै छ, फेरि यदि के भन्छ त्यही यदि चुनावतर्फ गयो भने मधेसवादी दलले के भन्छ फेरि बन्द गर्ने सम्भावना देखिरहेको छ। त्यसमा के भन्छ होइन चुनाव सँगसँगै तपाईँले के भन्छ होइन त्यो संविधान संशोधनको प्रक्रिया यदि पुरा गरे सरकारले के भन्छ हाम्रो व्यापारीको लागि पनि राम्रो हुन्छ निर्माण।